Hey guys, welcome back to my YouTube channel. My name is Deepak Ghimire and you are watching Tips Power. So guys, आजको यस भिडियोमा म तपाईहरुलाई बताउन लागिरहेको छु Google AdSense एप्लिकेसनको बारेमा र साथीहरु Google AdSense एप्लिकेसनका केही महत्त्वपूर्ण कुराहरु पनि आजको यस भिडियोमा बताउन लागिरहेको छु। त्यसैले साथीहरु यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्न लगाउन चाहन्छु र साथीहरु अन्तिममा म तपाईहरुलाई एउटा प्रश्न पनि गर्नेछु र साथीहरु त्यो प्रश्नको जवाफ तपाईले तलको कमेन्टमा बताउन पनि सक्नुहुन्छ भन्दै साथीहरु भिडियोलाई सुरु गर्न चाहन्छु। सो लेट्स स्टार्ट। कतिपय भ्युअरहरुलाई एडसेन्सको बारेमा पत्तै हुँदैन, उहाँहरुलाई एडसेन्सको बारेमा केही पनि थाहा हुँदैन र पनि साथीहरु म तपाईलाई छोटकरीमा भन्नु पर्दा ब्लगर तथा युट्युबरहरुले कमाएको पैसालाई संकलन गरेर बैंकसम्म पठाउने कार्य गर्ने एउटा एप्लिकेसन हो। त्यो गुगलले प्रोवाइड गरेको एउटा एप्लिकेसन हो र साथीहरु यसको बारेमा त युट्युबरहरुलाई सायद थाहा नहुने भन्ने कुरा हुँदैन, उहाँहरुलाई अभियसली थाहा हुन्छ। यदि हजुरहरुको च्यानल मोनेटाइजेसन भएको छ भने हजुरहरुले एडसेन्सको प्रयोग गर्नु अभियसली परि नै हाल्छ र साथीहरु एडसेन्स एकाउन्टमा अहिले केही बदलावहरु आइरहेको छ, त्यसको बारेमा म तपाईलाई छोटकरीमा बताउने छु। सर्वप्रथम त साथीहरु तपाईको मोबाइल फोनमा तपाईले प्ले स्टोरबाट इन्स्टल गर्नुभएको जुन गुगल एडसेन्स हुन्छ त्यो एडसेन्स एकाउन्टले अब काम नगर्नेवाला छ। तपाईले जुन डाटाहरु सीपीएम हेर्नुहुन्थ्यो अनि सीपीसी तपाईले जुन कुनै पनि डाटाहरु र अर्निङ गरेको सबै कुराहरु तपाईले एडसेन्स एप्लिकेसन माध्यमबाट हेर्नुहुन्थ्यो भने अब तपाईको केही 1-2 महिना भित्रमै तपाईको त्यहाँ गलत सूचनाहरु प्रवाह गर्नेवाला छ एडसेन्सले। र साथीहरु तपाईले भर्खरै प्ले स्टोरलाई ओपन गर्नुभयो भने गुगल एडसेन्सको एप्लिकेसन छैन, प्ले स्टोरले त्यो हटाइसकेको छ। एडसेन्स एप्लिकेसनमा केही थोरै गडबडी भएका कारणले गर्दाखेरि नै गुगलले एडसेन्स एकाउन्टलाई हटाएको छ। गुगलको जुन एडसेन्स एप्लिकेसन छ त्यो अब iOS अथवा तपाईको एन्ड्रोइड कुनै पनि युजरहरुले अब एलाइबल हुनेवाला छैन। र साथीहरु दुईवटा माध्यम प्रयोग गरेर तपाईहरुले आफ्नो अर्निङलाई तपाईले हेर्न सक्नुहुन्छ। गुगल एडसेन्स एप्लिकेसन बन्द भएको तपाईको युट्युब च्यानलमा रनिङ हुने एड बन्द हुन लागेको होइन। साथीहरु तपाईहरुले आफ्नो अर्निङलाई हेर्न चाहनुहुन्छ भने तपाईले कम्प्युटर पीसी अथवा कुनै पनि सफ्टवेयर माध्यमबाट र साथीहरु तपाईले अर्को रहेको छ क्रोम ब्राउजर, त्यस्तै साथीहरु तपाईले सफारी युज गर्नुहुन्छ भने पनि सफारी ब्राउजरबाट पनि तपाईले एडसेन्स www.adsense.com हानेर पनि तपाईले आफ्नो अकाउन्टलाई लगइन गरेर आफ्नो अर्निङहरु सो भएको हेर्न सक्नुहुन्छ। र साथीहरु अब युट्युबले केही समयपछि एउटा यस्तो एप्लिकेसन लन्च गर्नेवाला छ जसमा के हुनेछ भन्दा युट्युब एडसेन्स एकाउन्ट तपाईको क्रिएटर स्टुडियो टिप बडी सबै एउटै एप्लिकेसन भित्र त्यो सबै कुराहरु एलाइबल हुन सक्ने छ। यस्तो किसिमको युट्युबबाट एउटा थोरै अपडेट आएको थियो, त्यसैले साथीहरु म तपाईलाई यो अपडेट तपाईलाई प्रोवाइड गराउन लागेको थिए। र साथीहरु अब म तपाईलाई सोध्न चाहन्छु आजको प्रश्नको बारेमा। र साथीहरु तपाईहरुले एडसेन्स एकाउन्ट प्रयोग गर्नुहुन्थ्यो तपाईहरुले एप्लिकेसनको माध्यमबाट भने कति जना मानिसहरुले एडसेन्स एकाउन्टलाई मोबाइलमा इन्स्टल गरेर राख्नु भएको थियो मलाई तल कमेन्ट बक्समा बताउन लाउन चाहन्छु। र साथीहरु तपाईलाई के लाग्छ एडसेन्स एकाउन्टलाई गुगलले बन्द गर्दा राम्रो होला कि नराम्रो होला, हामीहरुलाई इम्प्याक्ट पर्ला कि नपर्ला यसको बारेमा पनि तल कमेन्टमा जरुर बताउन भन्न चाहन्छु। र साथीहरु तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोस्, तपाईको भाइकै च्यानल हो, सम्झेर तपाईले च्यानल सब्स्क्राइब गरेर तपाईले अगाडि बढाउनलाई मद्दत गर्नुहोस् भन्न चाहन्छु। र साथीहरु भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, आजको लाइकको मैले टार्गेट राखेको छैन। र साथीहरु भिडियोलाई एकपटक शेयर गरिदिनु होला, शेयर गर्नुभयो भने अरु भिडियो बनाउनलाई मोटिभ मिल्नेछ। र साथीहरु तपाईलाई यस्तै किसिमका कन्टेन्टहरु चाहिन्छ भने म तपाईलाई डेली एउटा भिडियो बनाएर उपलब्ध गराउन सक्ने छु भन्दै साथीहरु आजको यो भिडियो कस्तो लाग्यो सबै कुराहरु तल कमेन्ट बक्समा बताउँदै आजको भिडियो यही खतम गर्न चाहन्छु। मिल्ने छु म तपाईहरुसँग अरु एउटा नयाँ भिडियोमा।